कृषि तथा खाद्य सुरक्षा आयोजना बहुदाताहरूको सहयोग अन्तर्गत जिएएफएसपीको अनुदान सहयोग र विश्व ब्याङ्कको सुपरिवेक्षणमा सन् 2013 2018 सञ्चालनमा रहनेछ। नेपालको मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका मध्य पहाडी र उच्च पहाडी 19 जिल्ला हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, मुगु, रुकुम, रोल्पा, प्युठान, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट, बझाङ, बाजुरा, बैतडी, डडेलधुरा, डोटी, दार्चुला र अछाममा सञ्चालित छ। यो आयोजनाले कृषि विकास मन्त्रालय, पशु पक्षी विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयको समन्वयमा विभिन्न कार्यक्रम गरिरहेको छ। कृषि तथा पशुजन्य पदार्थको उत्पादन तथा उत्पादकत्व बढाई, खाद्यान्न तथा पौष्टिक खाद्य पदार्थको उपलब्धता र पहुँच बढाउनुका साथै खाद्य पोषण सम्बन्धी आनी बानीमा परिवर्तन ल्याउने लक्ष्य यस आयोजनाले लिएको छ। यस आयोजनाका चार सम्भाग रहेका छन्, जसमा प्रविधि विकास तथा अनुकूलन, प्रविधि विस्तार तथा अवलम्बन, खाद्य तथा पोषण स्थितिमा सुधार र आयोजना व्यवस्थापन पर्दछ। कृषकहरूलाई नयाँ प्रविधिहरू अवलम्बन गर्न कृषक पाठशाला वर्षैभरि सञ्चालन गरिने गरिएको छ। पोषिलो आहार उपलब्ध गराउन पोषण बगैँचा सञ्चालन गर्न आमा समूहलाई सहयोग गरिएको छ। आयोजनाले धान, गहुँ, मकै र आलुको बिउ उत्पादन गर्न किसानहरूलाई सहयोग गर्दै आएको छ। सिँचाइको लागि पूर्वाधारहरू निर्माण गर्ने गरेको छ। आयोजनाले बाख्रामा नस्ल सुधार गर्नको लागि अस्ट्रेलियाबाट शुद्ध नस्लको बोयर बोका किसानलाई उपलब्ध गराएको छ। किसानले आयोजनाको सहयोगमा व्यावसायिक रूपमा बाख्रा पालन गरेर मनज्ञ आमदानी गरिरहेका छन्। आयोजनाले पोषण तत्त्वको उपभोग बढाउने, भोजनमा विविधता प्रवर्धन गर्ने, खानपान र हेरचाहमा सुधार ल्याउने, खाद्य तथा पोषण असुरक्षा घटाउने र जीविकोपार्जनमा सुधार ल्याउन विभिन्न कार्यक्रमहरू गरिरहेको छ। कृषक, कृषक समूह, कृषि उद्यमी, आमा समूह र सहकारीहरूलाई विभिन्न तालिम र अनुदान आयोजनाले दिने गरेको छ। लक्ष्य अनुसार उपलब्धि हासिल भएको कृषि तथा खाद्य सुरक्षा आयोजना निर्देशक तेज बहादुर सुवेदी बताउनुहुन्छ। आयोजनाको कार्यक्रम भएका स्थलहरूमा हामीले स्थलगत रूपमा अवलोकन गर्ने र अवलोकनबाट देखिएका कुराहरूमा केही कमी कमजोरीहरूमा कृषकहरूलाई आवश्यक सल्लाह र सुझावहरू दिने र सम्बन्धित निकायहरूमा पनि आवश्यक समन्वय गरिदिने काम हामीले गर्दै आएका छौँ। र यो आयोजनाका मुख्य उपलब्धिहरूको रूपमा हामीले हेर्दा खास गरी उन्नत बिउको स्थानीय स्तरमा उत्पादन र त्यसको उपयोग, जसले गर्दा बिउ प्रतिस्थापन दर बढेको अवस्था, र खास गरी पशुधनतर्फ हामीले हेर्ने हो भनेदेखि बोयर बाख्रा जुन हामीले अस्ट्रेलियाबाट आयोजनाले आयात गरेर कृषक समूहहरूमा हामीले वितरण गरेका छौँ, र त्यो बोयर बोकाको जुन हामीले उन्नत नस्ल आयात गरेर किसान स्तरमा क्रस ब्रेड बोकाहरू उत्पादन गर्ने र ती बोकाहरू समुदायका सदस्यहरूलाई हामीले वितरण गर्ने काम गरेका छौँ। त्यसबाट जन्मिएका पाठापाठीहरूको वृद्धि दर एकदमै राम्रो रहेको किसान दाजुभाइहरूको भनाइ छ, र हामीले आफै स्थलगत अवलोकनको क्रममा पनि हामीले देखेअनुसार 2 महिनाको पाठापाठीहरू झन्डै 12-13 किलोसम्म पुगेको अवस्था पनि हामीले देखेका छौँ। र यसबाट कृषक दाजुभाइहरू निकै हौसला र उत्साह जागेको अवस्था छ, जसले गर्दा त्यस क्षेत्रमा मासुको उत्पादन वृद्धि हुनको साथै कृषकहरूको आय स्तरमा पनि राम्रो सहयोग पुग्ने यसले देखिएको अवस्था छ। र हामीले सञ्चालन गरेको दुग्ध उत्पादन कार्यक्रम प्रवर्धन कार्यक्रमतर्फ पनि दुध उत्पादन र त्यसको बजारीकरणको लागि किसानहरूलाई हामीले जुन सहयोग उपलब्ध गराएका छौँ त्यसबाट किसानहरू निकै लाभान्वित भएका छन्। उदाहरणको लागि आयोजनाले वितरण गरेका दुध ढुवानी गर्ने जुन यो दुध ढुवानी गर्ने जुन हाम्रो केनहरू छ, र त्यस्तै दुग्ध चिस्यान केन्द्रहरूमा आवश्यक उपकरणहरू, दुग्ध परीक्षण गर्नको लागि आवश्यक पर्ने उपकरणहरू पनि आयोजनाले वितरण गरेको छ।
त्यसबाट पनि किसान दाजुभाइहरू एकदमै उत्साही भएर दुग्ध व्यवसायमा प्रवर्धन हुने हामीले अपेक्षा गरेका छौँ भनेदेखि अर्कोतर्फ खास गरी आमा समूहमा हरूमा आयोजनाले सञ्चालन गरेको गाउँ स्तरीय नमुना बगैँचा स्थापना कार्यक्रमबाट स्थानीय स्तरमा उन्नत ताजा तरकारी उत्पादन त्यस्तै अन्डा उत्पादन र मासु उत्पादनमा पनि यसले टेवा पुर्याएको अवस्था छ। यो आयोजनाको सुन्दरता भनेको प्रविधि विकास र प्रविधि विस्तार गरी लक्षित समुदायको खानपिनमा सुधार ल्याउनु हो। यो आयोजना उत्कृष्ट र सफल भएको कृषि तथा खाद्य सुरक्षा आयोजनाका वरिष्ठ योजना अधिकृत सूर्य प्रसाद बराल बताउनुहुन्छ। आयोजना आफैमा पूर्ण छ किनकि यसले प्रविधि विकास, प्रविधि विस्तार र प्रविधि विकास र प्रविधि विस्तारलाई पोषणमा रूपान्तरण गरेर आयोजनाले लक्षित गरेका जनसमुदायको आनी बानी व्यवहार परिवर्तनमा समेत ध्यान दिएको अवस्था छ। नेपालमा विभिन्न आयोजनाहरू परियोजना र सालबसाली कार्यक्रमबाट काम गर्दै जाँदाखेरि सफल सिद्ध भएका प्रविधिहरूलाई चाहिँ यो आयोजनाले विस्तार गर्ने हिसाबले चाहिँ काम अगाडि बढाइरहेको छ। यो आयोजना एकदमै महत्त्वपूर्ण आयोजना हो। यस आयोजनाले सुर्खेत जिल्लामा कृषि, पशु र स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छ। स्वास्थ्य नै धन हो भन्ने मान्यता राखेर आयोजनाले पोषण सम्बन्धी काम गरिरहेको छ। आयोजनाको कामप्रति जनता खुसी रहेको क्षेत्रीय कृषि निर्देशनालय सुर्खेतका क्षेत्रीय निर्देशक शिवनारायण चौधरी बताउनुहुन्छ। यस विकास क्षेत्रको 15 जिल्लाको बाँकी 12 जिल्लाहरूमा यो छ। समग्रमा निकै राम्रो छ र यो बहुगत क्षेत्रका सरोकारवाला अनुगमन यो पनि अनुकरणीय भयो। हामीले यो केही दिन पहिले यो जुम्ला र कालीकोटमा राखेको छौँ। त्यहाँ पनि जनताहरू निकै उत्साहित हुनुहुन्छ। हामीले प्रत्यक्ष यो अन्तर्क्रिया पनि गऱ्यौँ। निकै राम्रो यस कार्यक्रमको उपलब्धिहरू छ र दिगोपना पनि यसले दिन्छ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास छ र जनताहरूले पनि विश्वास गर्नुभएको छ। आयोजनाले घरबारी बगैँचाको अवधारणा ल्याएको छ, जसले गर्दा पोषण तत्त्वको जानकारी समुदायलाई भएको अनुगमन तथा मूल्याङ्कन अधिकृत बुद्धिलाल चौधरी बताउनुहुन्छ। कृषि तथा खाद्य सुरक्षा आयोजनाले राम्रै प्रतिफल पाएको हामीले हाम्रो अनुगमनबाट पाएका छौँ। महिला तथा बालबालिकाको पोषण अवस्थामा सुधार ल्याउनका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका छन्। यो कार्यक्रमलाई विस्तार गर्न सके अझै लाभकारी हुने देखिन्छ। आयोजनाले पोषण सम्बन्धी स्वास्थ्यकर्मी महिला, स्वास्थ्य स्वयंसेविका र आमा समूहलाई तालिम दिने गरेको छ, जसले गर्दा कार्यक्रम धेरै प्रभावकारी भएको जनस्वास्थ्य प्रमुख बसन्त अधिकारी बताउनुहुन्छ। यो प्रोजेक्ट लागू भएको 10 गाविसका लगभग 5,288 बालबालिका र महिलाहरू चाहिँ यसबाट प्रत्यक्ष यो लाभान्वित भएका छन्। यो कम्बाइन्ड प्रोजेक्ट भएको हुनाले यो एकदमै प्रभावकारी देखिएको छ। आयोजनाको अनुदान पाएपछि महिला तथा बालबालिकाको स्वास्थ्यमा निकै सुधार आएको छ, प्रसूति सेवामा सरलता आएको छ। यो कार्यक्रमलाई निरन्तरता र विस्तार गर्नुपर्ने प्राथमिक स्वास्थ्य केन्द्र सालकोटका स्वास्थ्यकर्मी दिल्लीराम सापकोटा बताउनुहुन्छ। खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत का कार्यक्रमहरू विभिन्न चरणका कार्यक्रमहरू सञ्चालन भएका छन्, जसमा यो स्वास्थ्यकर्मी लेभलदेखि लगाएर समुदाय स्तरसम्म महिला स्वास्थ्य स्वयंसेवक सम्म यो कार्यक्रम पुगेको छ। यो आयोजना सुरु भएपछि आमा र बच्चाको स्वास्थ्यमा ठुलो परिवर्तन आएको छ। पोषण तत्त्वको बारेमा ज्ञान पाएको स्वयंसेविका पद्मा विसी बताउनुहुन्छ। यो आयोजना सुरु भएदेखिबाट आकाश पातल फरक भयो। 2 मुनिको बच्चाहरू र यस्तरी विकास र वृद्धि नै धेरै हुँदैछ भने महिलाहरू पनि धेरै सिकिसके छन्। लिटो पिठो खाद्य सुरक्षा कार्यक्रम प्रभावकारी रहेको छ। बच्चालाई लिटो पिठो बनाएर खुवाउने तरिका सिकाउने गरेको हिमाल स्वास्थ्य आमा समूहकी अध्यक्ष लक्ष्मी कार्की बताउनुहुन्छ। यो लिटो पिठो खाद्य सुरक्षा कार्यक्रम अन्तर्गत परेको हो, धेरै धेरै राम्रो छ। बच्चाको लागि लिटो पिठो पकाएर खुवाउने तरिका पनि थाहा भयो। आयोजनाको अनुदान सहयोगमा आधुनिक चुल्हो पाएपछि खाना बनाउन सजिलो भएको छ।
धुवाबाट मुक्त हुनुको साथै समय पनि बचत भएको सुशील आमा समूहकी सदस्य मीना बुढा छेत्री बताउनुहुन्छ। यो चाहिँ हाम्रो समूहले अनि आयोजना मार्फत मागेको चुलो हो यो, अनि यसबाट हामीलाई धेरै फाइदा छ किनकि अब दुईवटा चुलो छ अनि यता भान्सा गर्दै उता पनि बनाउन सकियो, धुवा एकदम कम हुन्छ अहिले, अनि खाना बसाल्दै यताउता अब बच्चा बच्चीले पोलिने यताउता डर पनि हुन्न, बन्द गर्दै नि हुन्छ, भुसोहरूले नि पाक्छ, स्वास्थ्यमा यसले असर गर्दैन, अरू त धुवाँ बाहिर जान्छ। आमा समूहद्वारा सुनौलो हजार दिनका आमाहरूलाई पोषण सम्बन्धी जानकारी दिने गरिएको छ। सन्तुलित आहार खानुपर्छ भन्ने ज्ञान प्राप्त भएको छ, जसले गर्दा बच्चामा कुपोषण र पुर्कोपनको समस्या कम हुँदै गएको पोषण प्राविधिक अधिकृत हरिलाल ढकाल बताउनुहुन्छ। मातृ शिशु तथा बाल्यकालीन पोषण सित सम्बन्धित, विशेष गरी यो खाद्य सुरक्षा र पोषण सुरक्षासँग सम्बन्धित कुराहरूमा चाहिँ यो व्यवहार परिवर्तन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो व्यवहार परिवर्तन सञ्चारका चाहिँ कुराहरूलाई चाहिँ अगाडि बढाएको छ। र अहिले चाहिँ कस्तो छ भनेदेखि जिल्लाको चाहिँ 10 गाउँ विकास समितिमा भएका चाहिँ अहिले कार्यरत रहेका चाहिँ आमा समूहहरू मार्फत चाहिँ विशेष गरी चाहिँ यो बिसिसी अथवा व्यवहार परिवर्तन सञ्चारका कार्यक्रम चाहिँ अगाडि बढिरहेको स्थिति हो। खाद्य विविधता सम्बन्धी जानकारी यस आयोजनाले दिने गरेको छ, जसले गर्दा खानपिनमा व्यापक सुधार आएको प्रगतिशील आमा समूहकी सदस्य तुलसा खनाल बताउनुहुन्छ। कृषि तथा खाद्य सुरक्षा हाम्रो यो गाविसमा चलेपछि हामीले पहिला कस्तो भने चाहिँ एकै प्रकारका चिजहरू खानाहरू खान्थ्यौँ, जस्तै खाद्य विविधतामा ख्याल गर्थेनौँ, जस्तै भातहरू अनि चाहिँ तरकारी मात्रै खान्थ्यौँ, कहिले दाल र भात मात्रै खान्थ्यौँ भनेपछि अहिले यो कृषि तथा खाद्य सुरक्षा कार्यक्रम चलेपछि हरेक बार खानाचारमा पर्ने गरी जस्तो अन्नजन्य धान गहुँ मकै मध्ये एक र गेडागुडी जन्य चना मसुरो मध्ये एक र पशुजन्यबाट माछा मासु अथवा दुध दही मध्ये एक र अनि हरियो तथा पहेँला फलफुलहरू खाइरहेका छौँ। साना सिँचाइ आयोजना लागू भएपछि किसानहरूले समयमा नै खेतीपाती गर्न पाएका छन्। आयोजनाको सहयोगमा सिँचाइको व्यवस्था भएको छ। सिँचाइको व्यवस्था भएपछि उत्पादनमा वृद्धि भएको कालाबन कृषि सहकारीका अध्यक्ष नवीन घिमिरे बताउनुहुन्छ। साना अनुदान अन्तर्गत हामीलाई अनुदान रकम प्राप्त भएको थियो, जस्तै हामीले यसमा यो वडाको माथितिर चाहिँ सानो स्रोत करिब सानो पानी थियो, त्यसलाई हामीले जम्मा गर्ने एउटा पोखरी निर्माण गर्ने काम सम्पन्न गऱ्यौँ, जसले गर्दाखेरि हामीलाई तरकारी खेती र प्लस बिउहरू राख्न आदि इत्यादि गर्न हामीलाई सहज भएको छ। आयोजनाले सिँचाइमा लगानी गरेपछि कृषि उत्पादनमा वृद्धि हुनका साथै किसानहरूको आर्थिक अवस्थामा सुधार आएको कृषक वासदेव कडेल बताउनुहुन्छ। जब योजना यो लागू भयो यसमा जुन रूपमा हाम्रो कृषि उत्पादन हुन्थ्यो र त्यसको स्तर बढेर केही अलिकता माथि पुगेको अवस्था छ। सिँचाइको व्यवस्था भएपछि कृषकहरूको जीवनस्तरमा व्यापक सुधार आएको कृषि प्राविधिक तुलसी कुमारी बिक बताउनुहुन्छ। साना अन्दानमा सिँचाइ कुलो निर्माण भएको छ, यो सिँचाइ कुलोद्वारा यहाँका किसानहरू एकदम लाभान्वित हुनुभएको छ, किनभने पहिले यहाँ अब सिँचाइको समस्या थियो, एकदम समस्या थियो भने अहिले उहाँहरू असारको महिना नै खेतहरू रोप्नुहुन्छ र आफ्नो आय आर्जनको लागि विभिन्न किसिमका तरकारी खेतीहरू गर्नुहुन्छ उहाँहरूले। सिँचाइको व्यवस्था भएपछि बेमौसमी तरकारी खेती फर्स्ट आएको छ, खानामा विविधता आएको छ, जसले गर्दा स्वास्थ्यमा सुधार आएको आयोजना सहजकर्ता भक्ति प्रसाद घिमिरे बताउनुहुन्छ। आयोजनाबाट तरकारी खेतीहरू भएको छ, खानामा विविधता आएको छ, गर्भवती महिला सुत्केरी महिला र सुनौलो हजार दिनका महिलाहरू यो कार्यक्रमबाट विशेष उहाँहरू चाहिँ उहाँको स्वास्थ्यमा सुधार भएको छ। आयोजनाको सहयोगमा किसानहरूले उन्नत बिउ बिजन पाएका छन्। आयोजनाबाट किसानहरूले मनज्ञ फाइदा लिएको जिल्ला कृषि विकास कार्यालयका अधिकृत सुरेश कुमार थापा बताउनुहुन्छ। यो कृषि तथा खाद्य सुरक्षा आयोजना लागू भएपछि त्यहाँका जनताहरूले अब प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। विभिन्न उन्नत जातका
मकैका बिउहरू धानका बिउहरू चाहिँ वितरण भएका छन्। अनि त्यसपछि सुपर ग्रेन ब्यागहरू र साना अनुदान अन्तर्गतका विभिन्न साना सिँचाइ लगायतका कार्यक्रमहरूबाट किसानहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको देखिन्छ। आयोजनाले अनुदानमा त्रिपाल दिएपछि धान मकै गहुँ सुकाउन सजिलो भएको छ। मकै छोडाउने मेसिन आयोजनाले दिएपछि मकै छोडाउन सजिलो भएको नमुना महिला कृषि समूहकी सचिव विमला गिरी बताउनुहुन्छ। थोरै बिउ लगाउँदाखेरि पनि व्यवस्थित तरिकाले जाँदा सुधारिएको तरिकाले जाँदाखेरि अनि पछि धानहरूको उत्पादन बढी भयो, मकैको उत्पादन पनि बढी भयो। आयोजनाको अनुदानबाट सिँचाइको लागि पोखरी निर्माण भएको छ। सिँचाइको कारण खेतीपाती राम्रो भएको संयुक्त कृषक समूहका अध्यक्ष निल बहादुर सुनार बताउनुहुन्छ। खाद्य सुरक्षा आयोजना अनुसार प्राप्त हुन आएको अनुदान रकमबाट जुन हामीले साना सिँचाइको पोखरी निर्माण गरेका छौँ, यो पोखरी निर्माण पछि है यो ठाउँमा यहाँका स्थानीय कृषकहरूलाई एकदमै राम्रो प्रकारको फाइदा पुगेको छ। आयोजनाले धान मकै गहुँ र तरकारी बाली लगाउने तरिकाबारे कृषक पाठशालामा तालिम दिने गरेको छ, जसले गर्दा अन्न उत्पादनमा वृद्धि भएको जनसंयुक्त कृषि तथा खाद्य सुरक्षा कृषक पाठशालाकी अध्यक्ष दिलमाया घरती बताउनुहुन्छ। समग्रमा हामीले यो कृषिमा लागेपछि ठुलो हामीले आशा गरेको भन्दा बढी लाभ लिन सफल भयौँ हामी। यो आयोजना लागू भएपछि किसानहरूले